हेलो एभ्रिवान सबैजनालाई ह्याप्पी भाइटिका। अब आज चाहिँ हामीले खासै स्पेसल केही बनाएको छैन, सबैजना बिजी बिजी भएर नर्मल खाना खान लागिरहेछौँ। काउलीको सब्जी, चिकन करी अनि बङ्गाली खुर्सानीको अचार। अब स्पेसल अर्को दिन बनाएर खाने, सब बिजी घरमै खाएँ ल। यस्तो भयो नि, यस्तो मिठो भएछ, भोक लागिरहेको छ सबजनालाई, त्यही भएर। रातभरि सबैजना तास खेल्दै ठिक्क थियो, तिहार लागेर बिहान त एकछिन सुतेर उठेर केही बनाउनै भएन। आज लास्टै पिरो भइसकेको छ। यसको फर्स्ट पार्ट त कहिले नि एकदम पिरो हुन्छ।